नेपाल आइडल सिजन 3 को वाइल्ड कार्ड का लागि भिडेकी मेगा श्रेष्ठले 8 वटा अवार्ड जित्न सफल भएकी छिन्। सिजन 3 की एकमात्र गोल्डन माइक विजेता मेगाले वाइल्ड कार्ड राउन्डमा प्रस्तुति दिए पश्चात एउटा अवार्ड थप गर्न सफल भएकी हुन्। यसअघि उनी उत्कृष्ट 5 बाट बाहिरिएकी थिइन्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन् मेगा श्रेष्ठ। मेगाले गोल्डन माइक सँगै गाला राउन्डमा 8 वटा अवार्ड जितेकी छिन्। मेगाले गाला राउन्डको पहिलो हप्ता बर्जर ग्लामर मोमेन्ट अफ द वीक अवार्ड जितेकी थिइन्। त्यस्तै गाला राउन्डको दोस्रो हप्ता मिङमा लामा सँगको जोडी प्रस्तुतिमा र तेस्रो हप्ता नेसन पुन मगर सँगको जोडी प्रस्तुतिका क्रममा उनले कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी थिइन्। तेस्रो हप्ता नै उनले रेस्पेक्ट पर्फर्मेन्स अफ द वीक अवार्ड पनि जितेकी थिइन्। उनले चौथो हप्ता केविन ग्लान तामाङ सज्जा चौलागाई र प्रवीण मेडवालसँगै संयुक्त रूपमा कोका कोला अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी थिइन्। त्यस्तै गाला राउन्डको छैटौँ हप्ता उत्कृष्ट 7 को सोलो प्रस्तुतिका क्रममा उनले बर्जर ग्लामर मोमेन्ट अफ द विक अवार्ड जितेकी थिइन्। उनले गाला राउन्डको 8 हप्ता उत्कृष्ट 5 को प्रस्तुतिका क्रममा पनि बर्जर ग्लामर मोमेन्ट अफ द विक अवार्ड नै जितेकी थिइन्। साथै उनले वाइल्ड कार्ड राउन्डमा सज्जा चौलगाईसँगै रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड जितेकी थिइन्। 24 वर्षीय मेगा काठमाडौँ वसुन्धारामा बस्छिन्। मेघा कक्षा 8 अध्ययन गर्दाको समयदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय थिइन्। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार समेत जितेकी मेघाले 15 वर्षको उमेरमा नै भोइस अफ टिनमा सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग भन्न रुचाउने मेघाले वुमन इन कन्सर्न नामक प्रतियोगितामा ट्यालेन्ट हन्टको उपाधि जितेकी थिइन्। उक्त सोकी आयोजक गायिका अभाया सुब्बाले नै उनलाई गायन कलामा अब्बल हुने तरिकाहरू सिकाएको मेघा बताउँछिन्। मेघाले औपचारिक रूपमा सङ्गीत भनी सिकेकी छैनन्। उनी आफ्नी आमालाई जीवनको पिल्लरको रूपमा परिभाषित गर्छिन्। सङ्गीत यात्रामा आफन्तको पनि साथ पाएकी मेघाको हजुरबुबा विभिन्न बाजाहरू बजाउन सिपालु छन्। उनका आमा र बुबा पनि गीत सङ्गीतमा रुचि राख्छन्। मेघालाई उनकी आमाले नै नेपाल आइडलमा भाग लिन प्रेरणा दिएकी हुन्। फुटबाण्डमा कार्यरत मेघाले औपचारिक अध्ययन समेत पुरा गरिसकेकी छिन्। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्ने छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।